straight line method. Okay, यसलाई also known as fixed installment method पनि भनेर भनिन्छ अथवा और ओरिजिनल कस्ट मेथड पनि भनेर भनिन्छ। सो अर्को नाम फिक्स इन्स्टलमेन्ट मेथड, ओरिजिनल कस्ट मेथड किन भनेको नामहरु अहिले चर्चा गरौँला। तैले अमाउन्ट कसरी सहयोग गर्छ त्यो हेरौँ। हाम्रो एक्जाम्पलमा के थियो भन्दाखेरि सर परचेज कस्ट जुन हो त्यो 1 लाख रुपैयाँ हो मोटरसाइकलको, स्क्रैप जुन हो त्यो सर 20,000 हो र जुन युजफुल लाइफ हो त्यो चाहिँ सर 4 इयर हो। यही कुरा यो दुईटै एस्टिमेटेड गर्ने हो है, एस्टिमेटेड हो, एस्टिमेटेड फिगर्स हो बेस्ड अन नेचर अफ बिजनेस यूज हैन, दुईटै एस्टिमेट हो। त यसले के भन्यो भने डेप्रिसिएसन अमाउन्ट जुन हो नि, डेप्रिसिएसन अमाउन्ट जुन हरेक वर्ष पर एनम जुन चार्ज गर्ने हो, यसले भन्यो ओरिजिनल कस्ट माइनस स्क्रैप डिवाइडेड बाई लाइफ, युजफुल लाइफ। ओरिजिनल कस्ट 1 लाख रुपैयाँ माइनस 20,000 तो 80,000 टोटल अल्टिमेटली खिने वाला छ नि, त्यसलाई 4 वर्षमा बराबर फैलाइदिनुस् 20,000 पर एनम। बस यही हो। त्यसले अमाउन्ट यसै सजेस्ट गरिदियो कि जुन 80,000 छ डिवाइड बाइ 4 गरिदिनुस्, 20,000 रुपैयाँ हरेक वर्ष फैलाइदिनुस्। ठिक हो कुरा। अनि एउटा त यो भयो। अनि रेट अफ डेप्रिसिएसन रेट निकाल्न पर्यो भने, यदि डेप्रिसिएसन रेट निकाल्न पर्यो भने यसको फर्मुला हो डेप्रिसिएसन अमाउन्ट डिवाइडेड बाई ओरिजिनल कस्ट या परचेज कस्ट इन्टु 100। अब यो जुन रेट निकाल्दै छु नि मैले, जस्तै डेप्रिसिएसन अमाउन्ट 20,000 डिवाइडेड बाई 1 लाख रुपैयाँ हो नि, तो कति भयो 20%। डेप्रिसिएसन अमाउन्ट 20,000 निकाल्नु भयो, त्यो 20,000 लाई ओरिजिनल कस्टमा एक्सप्रेस गरियो क्या। यो रेट निकाल्ने कुरामा एउटा केहीको आधारमा एक्सप्रेस गर्ने त हो नि। त रेट भनेको 20% अनओरिजिनल कस्ट गर्यो भने डेप्रिसिएसन अमाउन्ट आउँछ भन्यो। ओरिजिनल कस्ट माइनस स्क्रैप गर्न पर्ने हैन र सर, गरेको भए पनि एउटा रेट त आउँथ्यो होला। त 20,000 डिवाइड बाइ 80,000 गर्दा पनि त आउँथ्यो। तर उनीहरूले के भन्यो भने ओरिजिनल कस्टमा एक्सप्रेस गरौँ न, एउटा ट्रेन्ड हो, कुनै लजिक भन्दा पनि जस्ट ओरिजिनल कस्टमा एक्सप्रेस गरौँ अरे के। बेस्ट ओरिजिनल कस्टको तुलनामा कति पर्सेन्ट ओरिजिनल कस्टमा सिधै मल्टिप्लाई गर्न पाइयो भन्ने हिसाबले त ओरिजिनल कस्टको 20% छ। यो कुनै लजिक हैन, जस्ट ट्रेन्ड हो के हो कि पर्सेन्टेज जुन हो त्यो एक्सप्रेस्ड, पर्सेन्टेज इज एक्सप्रेस्ड अन ओरिजिनल कस्ट एन्ड नट अन ओरिजिनल कस्ट माइनस स्क्रैप। ओरिजिनल कस्टमा एक्सप्रेस गर्ने ट्रेन्ड हो। मैले भने कुनै लजिक त्यस्तो केही खोजिरहनु पर्दैन यसमा। सर यो त ठिक छ ल, 1 लाख माइनस 20,000 80,000 डिवाइड बाइ 4 20,000। अब त्यो 20,000 लाई केमा एक्सप्रेस गर्ने हो त भन्दा 20,000 एज अ पर्सेन्टेज अफ ओरिजिनल कस्ट गरौँ भनेको भएर यसको नाम ओरिजिनल कस्ट मेथड पनि भनेर भनिएको। ओरिजिनल कस्टमा एक्सप्रेस गरियो नि यहाँनिर, ओरिजिनल कस्टमा एक्सप्रेस गरेको भएर यसको नाम के भयो त ओरिजिनल कस्ट मेथड पनि भनेर भनिएको। यसको नाम यसरी रहेको। र अर्को कुरा, हरेक वर्ष 20,000 भएकोले, हरेक वर्ष 20,000 रुपैयाँ भएकोले, हरेक वर्ष 20,000 रुपैयाँ भएकोले 20,000 पर एनम हरेक वर्ष भएकोले फिक्स इन्स्टलमेन्ट मेथड पनि भनेर भनियो। यसको नाम फिक्स इन्स्टलमेन्ट मेथड किन त हरेक वर्ष 20,000। अनि अर्को स्ट्रेट लाइन मेथड किन त भन्दाखेरि यदि तपाईले यसलाई ग्राफमा हाल्नुभयो भनेदेखि, चाहिँ जस्तै मानौँ न यहाँनिर
यो इयर 1, यो 2, यो इयर 3, यो 4 इयर, यतापट्टि इयर राखेँ मैले, यतापट्टि चाहिँ रुपिज राखेँ। जस्तै यो 10,000 राखेँ, यतापट्टि 20,000, यतापट्टि 30,000, यतापट्टि 40,000 यसरी राखेँ भनेदेखि पहिलो वर्ष पनि 20,000 मा प्लट भइरहेछ, दोस्रो वर्ष पनि 20,000 मा प्लट भइरहेछ, तेस्रो वर्ष पनि 20,000 मा प्लट भइरहेछ। मतलब डेप्रिसिएसनलाई ग्राफमा राख्यो भने यसरी स्ट्रेट लाइन बनिरहेछ। यो देयरफोर स्ट्रेट लाइन भइरहेछ नि। यो डेप्रिसिएसनको एमाउन्टलाई मैले ग्राफमा प्लट गरेँ भने स्ट्रेट लाइन भइरहेछ। त्यही भएर यसको नाम के भयो त? स्ट्रेट लाइन मेथड भनेर भनेको। त्यही लजिकहरू पनि मैले बताइदिएँ तपाईलाई। हरेक वर्ष सेम एमाउन्ट भनेकोले फिक्स इन्स्टलमेन्ट मेथड, त्यो जुन एमाउन्ट हो त्यसलाई ओरिजिनल कस्टमा एक्सप्रेस गरेर एउटा पर्सेन्टेज निकालिदिँदो रहेछ, त्यही भएर ओरिजिनल कस्ट मेथड। र त्यसलाई ग्राफमा हाल्ने हो भने स्ट्रेट लाइन बन्दो रहेछ, त्यही भएर स्ट्रेट लाइन मेथड। ठिकको कुरा। अब कहिलेकाहीँ क्वेसनले तपाईलाई यो डाटा दिदिन्छ, यो 1,20,000 4 वर्ष सब दिदियो, ठिकै छ। कहिलेकाहीँ चाहिँ यो रेट दिदिन्छ, मतलब यो 20,000 रुपियाँ निकालेर त्यसलाई एक्सप्रेस गरेर एउटा रेट दिदियो क्वेसनले भने पनि त डेप्रिसिएसन हरेक वर्ष निकाल्न सकिन्छ। मतलब स्क्रैप र लाइफ नदिने, खालि ओरिजिनल कस्ट मात्रै दिने क्या क्वेसनले। ओरिजिनल कस्ट यति हो भन्छ, स्क्रैप लाइफ केही पनि दिँदैन। तर पर्सेन्टेज चाहिँ दिन्छ कि एसएलएम को 20% हो भन्यो भनेदेखि त हामीलाई त्यो स्क्रैप युजफुल लाइफ केही चाहिएन। ओरिजिनल कस्ट इन्टु 20% गरेर 20,000 रुपियाँ हरेक वर्ष म चार्ज गर्दै जान्छु। ठिक कुरा, हरेक वर्ष म चार्ज गर्दै जान्छु यसरी नै। ओके, तर यसमा एउटा प्रिकसन चाहिँ तपाईले एकदमै विचार गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि यसमा प्रिकसन चाहिँ द टोटल accumulated depreciation should not exceed depreciable amount of the assets। यो चाहिँ ख्याल गर्नुपर्छ तपाईहरुले। The total accumulated depreciation should not exceed depreciable amount of the asset। मतलब भने हरेक वर्ष 20,000 गर्दै जाँदाखेरि त 20,000 पहिलो वर्ष 20,000 चार्ज गर्नुहुन्छ, दोस्रो वर्ष 20,000 चार्ज गर्नुहुन्छ, तेस्रो वर्ष 20,000 चार्ज गर्नुहुन्छ, चौथो वर्ष 20,000 चार्ज गर्नुहुन्छ, पाँचौं वर्ष चार्ज गर्न हुँदैन। किनकि डेप्रिसिएबल एमाउन्ट भनेको त 80,000 हो नि, त 80,000 भन्दा बढी चार्ज गर्ने कुरा त भएन नि। त यानी चार्ज गर्दै जाने क्रममा फेरि यो नहोस् कि जति किन्नु पर्ने हो त्यो भन्दा बढी चार्ज गरिदिनु भएको छ पीएल मा। त 4 वर्षमा फैलाउने हो 20,000 भनेपछि 20,000 20,000 20,000 गरेपछि लास्टमा ब्यालेन्स 1 लाख बाट सुरु गर्नुहुन्छ मसिन, त 20-20 गरेर लास्टमा स्क्रैपमा गएर टुङ्ग्याउनु पर्यो कि। यसको अर्थ के हो त भन्दाखेरि मेरो झर्दै गरेको ब्यालेन्स चाहिँ स्क्रैपमा गएर टुङ्गिनु पर्यो, स्क्रैप भन्दा बढी एक्सिड हुनु भएन। यो चाहिँ बुझ्न पर्यो है। द टोटल एक्युमुलेटेड डेप्रिसिएसन शुड नट एक्सिड डेप्रिसिएबल अमाउन्ट अफ द एसेट्स। अथवा यसलाई अर्को तरिकाले पनि भन्न पर्दाखेरि चाहिँ, अथवा अर्को तरिकाले भन्न पर्दाखेरि चाहिँ WDV should not be lower than balance WDV भनौं न हैन। balance WDV should not be lower than scrap value of assets। उसको एस्टिमेटेड स्क्रैप भन्दा तल आउनु त भएन नि त। भनेको 1 लाख बाट सुरु गर्नुहुन्छ, पहिलो वर्ष 20, दोस्रो वर्ष फेरि तान्नुहुन्छ 80,000 ओपनिङ, फेरि 20, फेरि तान्नुहुन्छ 60, 20, फेरि तान्नुहुन्छ 40, 20, अनि फेरि 20 तानेर फेरि 20 गर्दिने हैन, अब जिरो भइहाल्छ त्यस्तो गर्ने हैन। 20,000 मा गएर टुङ्ग्याउनु पर्यो। मतलब अल्टिमेटली 80,000 खिन्छ भनेको हैन त, 4 वर्षमा खतम भयो त। अब डेप्रिसिएसन कहाँ चलिरहनु भयो त 20,000 गरेर। त यो एउटा प्रिकसन चाहिँ यसमा गर्नुपर्छ कि जुन मेरो डेप्रिसिएसनको एमाउन्ट हो त्यो द्याट शुड नट एक्सिड्स द डेप्रिसिएबल एमाउन्ट। जति खिनु पर्ने हो त्यो भन्दा बढी चाहिँ चार्ज गर्नु भएन नि फेरि पीएलमा। यो चीज ख्याल गर्नु पर्यो। ओके, दैट इज बैलेंस WDV शुड नट बी लोअर देन बैलेंस WDV। रिटर्न डाउन भ्यालु भनेको सर जुन 1 लाख छ ओरिजिनल कस्ट लेस पहिला डेप्रिसिएसन गर्नुहुन्छ, पहिलो वर्ष चार्ज गर्नुहुन्छ, त्यसपछि 80,000 आयो, फेरि 60, यस जुन डेप्रिसिएसन काटिसकेपछि जुन ब्यालेन्स आइरहेछ नि त्यसलाई भनिन्छ रिटर्न डाउन भ्यालु। रिटर्न डाउन भ्यालु भनेको झरेको भ्यालु के, डेप्रिसिएसन पछि झरेको भ्यालु, रिटर्न डाउन तल कम गरिएको भ्यालु। ठीक हो, त्यो भ्यालु जुन छ त्यो स्क्रैप भन्दा तल जान भएन। ठीक कुरा। ठीक छ सर। अर्को छ WDV मेथड।
रिटर्न डाउन भ्यालु मेथड, रिटर्न डाउन भ्यालु मेथड फेरि अब अर्कै चाहिँ के हो सर त्यो भनेको? सेकेन्ड मेथडमा चाहिँ सेकेन्ड मेथड रिटर्न डाउन भ्यालु मेथड, रिटर्न डाउन भ्यालु मेथड यो भनेको सर यसको अर्को नाम हो रिड्युसिङ ब्यालेन्स मेथड, अर्को नाम हो डिमिनिसिङ ब्यालेन्स मेथड। रिड्युस गर्दै गरेको डिमिनिसिङ हुँदै गरेको ब्यालेन्समा एउटा रेट एप्लाई गर्ने मेथड। अब त्यो कस्तो हो के हो त्यो हेरौँ। त्यो ऐकै इक्जाम्पलमा लिउँ फेरि। ऐकै इक्जाम्पल जुन थियो पर्चेज कस्ट, ध्यान लिएर है यो एकदम टेक्निकल छ यो चिजहरू, एकदम लजिकल चिजहरू छन् धेरै। पर्चेज कस्ट 1 लाख, स्क्रैप 20,000, लाइफ सर 4 ईयर। ओके ल अब यसले के भन्छ भने यो तपाईले जुन डेप्रिसिएसन चार्ज गरिसकेर आएको भ्यालु हो, 1 लाख सुरुमा किन्नु भएको थियो, 20,000 पहिलो वर्ष चार्ज गर्नुभयो भनेपछि त जुन झरेको भ्यालु 80,000 हो। फेरि 80,000 ओपनिङ तान्नुहुन्छ, फेरि त्यसमा फेरि 20,000 माइनस गर्नुहुन्छ, 60,000। यस्तै मतलब डब्ल्युडिबी मेथड भनेको मतलब डेप्रिसिएसन चार्ज गरेर आइसकेको भ्यालुमा चाहिँ अब एउटा रेट लगाउनुस् भनिरहेछ। अब अहिले एकछिनलाई कि यहाँनिर त्यो डेप्रिसिएसन चार्ज गरेर आएको भ्यालुमा यदि डेप्रिसिएसन चार्ज गर्न थाल्ने हो भने सुन्नुमै ध्यान एकदम जस्तै यहाँनिर पर्चेज कस्ट या ओरिजिनल कस्ट 1 लाख रुपैयाँ हो, लेस डेप्रिसिएसन फर्स्ट इयर मानौ कि यही 20% नै हो। एकछिनलाई मानौ न, यो एसएलएममा रेट निस्कियो थियो नि 20%, मानौ एकछिनलाई कि 20% हो रेट यसमा पनि डब्ल्युडीमा, एकछिनलाई मानौ त 20% ले मानौ, लेट सपोज कि 20% हो, लेट सपोज भनिरहेको छु है, यो ठीक भनेको होइन मैले, 20% लेट सपोज मानौ न एकछिनलाई। त यो 20,000 यहाँ त यो के भयो त भन्दाखेरि डब्ल्युडीबी भयो यो एट द एन्ड अफ फर्स्ट इयर, या झरेको भ्यालु 20,000 चार्ज भइसकेपछि त 80,000 आयो नि त। अनि त्यसपछि लेस्ट डेप्रिसिएसन सेकेन्ड इयर 80,000 को 20% फेरि अगेन 20% अफ 80,000। डब्ल्युडीबी मतलब अघिको केसमा चाहिँ खाली 20% अफ ओरिजिनल कस्ट, 20% अफ ओरिजिनल कस्ट, जहिले पनि ओरिजिनल कस्टमै 20% लगाइरहेको छु। रिटर्न डाउन भ्यालु मेथडले के भन्छ भने ओरिजिनल कस्टमा लगाउने होइन, रिटर्न डाउन भ्यालुमा लगाउने हो भने पहिला सुरुमा त ठिक छ ओरिजिनल कस्टमा लगाऊँ सुरुमा चाहिँ, तर पछिका वर्षहरूमा चाहिँ रिटर्न डाउन भ्यालु झरेको भ्यालुमा लगाउँदै जाने। त अल्टिमेटली यो एसेट्स कति भ्यालु बाँकी छ त्यसमा डेप्रिसिएसन लगाउँदै जाने भयो। त यो कति भयो त 16,000, दोस्रो वर्ष 16,000 खियो सर। त डब्ल्युडीबी फेरि दोस्रो वर्षको अन्तिममा कति भयो त यो 80 माइनस 16 64,000। त्यसपछि फेरि लेस डेप्रिसिएसन थर्ड इयर फेरि 20% अफ 64,000 रिटर्न डाउन भ्यालु भनेपछि यो झरेको भ्यालुको 20% कति हुने भयो त 12,800 हुने भयो। त यो भयो डब्ल्युडीबी। त यो कति हुन्छ 64,000 माइनस 12,800 भनेको 51,200। यो छ तेस्रो वर्षको अन्तिममा मेरो भ्यालु 51,200 छ। लेस डेप्रिसिएसन फोर्थ इयरमा यो तेस्रो वर्षको अन्तिममा या फोर्थ इयरको बिगिनिङमा डब्ल्युडीबी यति हो
भनेपछि फोर्थ इयरको बिगिनिङमा जुन WDB छ यसको फेरि 20%, 51,200 को 20% सर, 20%। त फेरि यसको 20% गर्दाखेरि 10,240। तो यो WDB at the end of fourth year, यो कति निस्क्यो? यो 40,960 रुपियाँ बस्यो। ध्यानले बुझ्नुस् मैले यहाँ भन्न खोजेको कुरा, चौथो वर्षको अन्तिममा यसको लाइफ 4 वर्ष थियो। चौथो वर्षको अन्तिममा 20,000 पुर्याउनु पर्ने स्क्रैप, अल्टिमेटली स्क्रैप त 20,000 हो नि। भनेपछि 20,000 मा पुर्याउनु पर्ने एकदम ह्युज ब्यालेन्स 40,960 मा पुर्यायो। यसको अर्थ त ह्युज ब्यालेन्स रह्यो नि त। यसको अर्थ त के हो भने 1 लाख माइनस 40,960 मात्रै खियो नि त। यसको मतलब 1 लाख माइनस 40,960, 59,040 रुपियाँ मात्रै 4 वर्षमा फैलाउनु भयो। जबकि डेप्रिसिएबल अमाउन्ट त 80,000 थियो। 1 लाख किनेको सर स्क्रैप 4 वर्षपछि त 20,000 हुन्छ भने 80,000 4 वर्षमा फैलाउनु पर्ने हो नि त। तर यहाँ त फैल्यो कति जम्मा? यो जुन एकुमुलेटेड डेप्रिसिएसन हो, यो जुन हरेक वर्ष जुन चार्ज गरिराखेको छु, यो टोटल जुन हो, टोटल एकुमुलेटेड डेप्रिसिएसन जुन हो मेरो, एकुमुलेटेड डेप्रिसिएसन कति भइरहेछ? खाली 59,040 मात्रै भइरहेछ। जबकि हुनुपर्ने कति हो? जबकि डेप्रिसिएबल अमाउन्ट 80,000 हो, मतलब अल्टिमेटली 80,000 खिउनु पर्ने हो। जबकि जम्मा 59,040 मात्र खिइरहेछ। यहाँ ब्यालेन्स जबकि 20,000 पुर्याउनु पर्ने हो, यो अल्टिमेटली खिँदै जाँदा त 20,000 मा टुङ्ग्याउनु पर्ने हो नि त। त्यही भएर यहाँनिर कुरा के हो, कन्सेप्ट के हो भन्दाखेरि WDB मा किनकि झरेको भ्यालुमा रेट एप्लाई हुने भएको कारणले गर्दाखेरि SLM को रेट जति हो नि 20%, त्यो भन्दा बढी नै रेट यसको हुन पर्छ के। WDB को जुन रेट हो त्यो रेट शुड बी हायर देन SLM रेट। किनकि इनिशियल स्टेजमा त्यो हायर रेट राखेपछि अनि बिस्तारै पछि त्यो WDB मा एप्लाई गर्ने हो। ओरिजिनल कस्ट मेथडमा के थियो या स्टेट लाइन मेथडमा के थियो? खाली ओरिजिनल कस्टमै एप्लाई गरेर राखिया थियो। 20% 1 लाखमा, 20% 1 लाखमा 20 गरेर 80 खिए थियो नि। तर यहाँ त WDB मा एप्लाई गर्ने भएकोले त्यो रेट स्टेट लाइनको रेट भन्दा माथि हुन पर्छ। र सुरुको वर्षमा WDB मेथडमा चाहिँ डेप्रिसिएसनको अमाउन्ट हायर हुन्छ र पछि चाहिँ नि लोअर हुन्छ एज कम्पेयर टु स्टेट लाइन मेथड। यो सबै कन्सेप्ट हो, यो सबै अब्जेक्टिभमा तपाईलाई सोध्नेवाला छ। कुन चाहिँ मेथडमा रेट हायर हुन्छ इनिशियल स्टेजमा, पछि लेटर स्टेजमा रेट कसको हायर हुन्छ, सब तपाईलाई अब्जेक्टिभमा सोध्नेवाला छ। एक एक चीज भन्दैछु है म। त युज ब्यालेन्स रह्यो नि यहाँनिर, युज ब्यालेन्स रिमेन। जबकि 20,000 मा पुग्नु पर्ने हो, जबकि स्क्रैप 20,000 मा पुग्न पर्ने हैन त। ओके, 20,000 मा पुर्याउन पर्ने 40,960, मतलब यो रेट ठीक छैन सर। त्यसको अर्थ के हो त? कन्सेप्ट के हो त भन्दाखेरि देयरफोर के हो भयो त? देयरफोर कन्सेप्ट के हो? कन्सेप्ट इज WDB को डेप्रिसिएसन रेट is always higher than SLM. Okay. 20 भन्दा माथि हुनुपर्छ। ठीक छ सर। अब 20 भन्दा माथि कति त नि फेरि 25 हो कि 22 हो कि 23 हो कति? 25 मा चेक गरौँ न सर। 25 मा 25 मा चेक गर्नुस्। 1 लाख इन्टु 75% गर्नुस्। 75% गर्नुस्, यहाँ पुग्नु भयो। फेरि इन्टु 75% गर्नुस्, यहाँ पुग्नु भयो। मतलब 1 लाखबाट 25% घटाउँदा यहाँ आयो भनेपछि त 1 लाख इन्टु 75% गरेपछि यहाँ आइन्छ नि त। फेरि यसैको फेरि 25% गर्नुभन्दा फेरि यसैको डाइरेक्ट 75% गर्यो भने यहाँ आइन्छ के। फेरि 75% ले मल्टिप्लाई गर्नु पनि यहाँ हुनुहुन्छ। यसै 75% यहाँ मल्टिप्लाई गर्दा 20,000 पुगेन हेर्नु त हो। 4 चोटि 75% ले मल्टिप्लाई गर्ने हो
भनेपछि 1 लाख इन्टु 75% इन्टु 75% इन्टु 75% इन्टु 75% 31,640 मा पुगियो। 25% पनि भएन। मतलब यहाँनिर मैले के भने, अगेन चेक एट 25%। त यहाँ कति ब्यालेन्स कति रह्यो त? ब्यालेन्स लास्टमा 31,640 रहिरहेछ नि हेरि यहाँनिर हैन ब्यालेन्स। भनेपछि अझै पुगेन, 25 भन्दा नि अझै आयो हुनु रहेछ। त्यो यसको कारणले यस्तो कहिलेसम्म चेक गर्ने के? 26, 27, 28 कहिलेसम्म? त स्टिल ब्यालेन्स ह्युज ब्यालेन्स रहेको छ, जुन स्टिल ब्यालेन्स इज एक्सिड स्क्रैप। स्क्रैप भन्दा ब्यालेन्स माथि नै छ। देयरफोर रेट कति हो त नि? रेट भनेको कुन हो? एट व्हाट रेट? एट व्हाट रेट शुड वी डेप्रिसिएट? त्यसो भए के रेटले डेप्रिसिएट गरौँ? सो that WDV at the end of 4th year remains 20,000, that is equal to scrap। यसको अर्थ अल्टिमेटली 20,000 मा पुर्याओस्, अल्टिमेटली 80,000 खियाओस्। त्यो के रेट हो त? त्यसो भए रेट के हो त? यो रेट के हो भन्नको लागि रेट अफ डेप्रिसिएसन पहिला निकाल्नु पर्छ। यो रेट के हो त भन्नको लागि रेट अफ डेप्रिसिएसन भनेको एउटा यहाँ डरलाग्दो फर्मुला सजेस्ट गरियो। यहाँ ख्याल गरौँ है। जस्तै अघि एसएलएम मा चाहिँ पहिला अमाउन्ट निकालियो अनि रेट निकालियो, जबकि डब्ल्युडी मा पहिला रेट निकाल्न पर्दो रहेछ अनि अमाउन्ट आउँदो रहेछ। पहिला रेटै निकाल्न पर्दो रहेछ। कन्सेप्ट त मैले भनिहालेँ कि यहाँनिर एसएलएम को जुन रेट हो 20 ले गर्दै जाँदाखेरि त ठुलो ब्यालेन्स रहन्छ। यसको मतलब एसएलएम को रेट भन्दा माथि हुनुपर्छ डब्ल्युडीबी को रेट, किनकि यहाँ चाहिँ डब्ल्युडीबी रिटर्न डाउन भ्यालुमा एप्लाई गर्ने रेट हो, जबकि स्ट्रेट लाइनमा चाहिँ ओरिजिनल कस्टमा एप्लाई गर्ने रेट हो। जतिखेर जुन वर्ष पनि ओरिजिनल कस्टमा एप्लाई गर्ने रेट हो भनेपछि त्यहाँनिर 20% भयो हुन्छ। यहाँ चाहिँ डब्ल्युडीबी मा एप्लाई गर्ने रेट हो, त्यही भएर स्ट्रेट लाइनको रेट भन्दा बढी रेट हुनुपर्छ। तर बढी पनि कति हो त? त्यो 25 मा चेक गरे कहिलेसम्म चेक गर्दै हिँड्ने हो त नि? हो भनेपछि यसको लागि एउटा फर्मुला चाहियो। त फर्मुला यिनीहरूले के भन्यो भनेदेखि यस्तो, 1 माइनस nth रूट डिवाइड nth रूट रेजिडुअल भ्याल्यु अथवा स्क्रैप भ्याल्यु या स्क्रैप भ्याल्यु भनौँ यसलाई, रेजिडुअल भ्याल्यु अथवा स्क्रैप भ्याल्यु डिवाइडेड बाई ओरिजिनल कस्ट। यो पुरै यस्तो एउटा फर्मुला दिए। त यहाँनिर चाहिँ 1 माइनस मेरो लाइफ 4 इयर्स हो। यो यान भनेको लाइफ है। यान भनेको के त? यान भनेको चाहिँ लाइफ अफ एसेट्स। ठिक हो कुरा? त 1 माइनस 4th रूट रेजिडुअल भ्यालु 20,000 डिवाइडेड बाई ओरिजिनल कस्ट कति हो त? 1 लाख रुपियाँ। त यसलाई सल्भ कसरी गरौँ सर? अब यो अब एक्जाममा त यो साइन्टिफिक क्यालकुलेटर पनि लान पाइँदैन, लगहरू पनि युज गर्न त्यस्तो केही दिँदैन। त्यसको लागि एउटा ट्रिक म तपाईँलाई भन्दैछु। यस्तो क्यालकुलेसन गर्नलाई त्यो ट्रिक सम्झन पर्यो है। अब त्यो यादै गर्ने हो, त्यसको कुनै लजिक भन्दा पनि। यो क्यालकुलेसन गर्नको लागि केही सर्टेन स्टेप्सका कुरा गर्छु म। स्टेप्सहरू चाहिँ यो क्यालकुलेसन गर्नको लागि स्टेप्सको कुरा गरेँ मैले। स्टेप्स पहिला 1 नम्बरमा 20,000 डिवाइडेड बाई 1 लाख अनि इक्वल्स टु दबाउनुहोस्, सँगसँगै गर्नुहोस्। 20,000 डिवाइडेड बाई 1 लाख इक्वल्स टु 0.2 आइरह्यो होला। 0.2 आइरह्यो होला क्यालकुलेटरमा। त्यसपछि अन्डर रूट दबाउनुहोस् 12 टाइम्स। त्यसपछि अन्डर 0.2 आइरहेछ, 0.2 आइरहेछ। अन्डर रूट दबाएँ मैले
1 2 3 4 5 6 7 8 9 10 11 12 चोटि अन्डर रुट दबाउँदा 0.9999607 यस्तै के आइरहेछ 0.9999607 यस्तै के आइरहेछ ओके थर्डमा -1 गर्नुस् 4 मा डिभाइड बाइ लाइफ गर्नुस् 5 मा +1 गर्नुस् -1 डिभाइडेड बाइ लाइफ +1 यो गरिसकेपछि अनि इन्टु इक्वल्स टु 12 चोटि गर्नु होला इन्टु इक्वल्स टु 12 टाइम्स दबाउनुस् इन्टु 1 2 3 4 5 6 7 8 9 10 11 12 यसो गर्दाखेरि यो फिगर आइरा होला तपाईको यो गर्दाखेरि चाहिँ यो आइरा होला 0.6687 यति गर्दाखेरि चाहिँ 0. यो आइरा छ 0.6687 आइरा होला यो जुन क्याल्कुलेसन मैले स्टेप्स बताएँ नि यो भनेको चाहिँ यसको क्याल्कुलेसन आएको हो के यो भनेको चाहिँ खास यो 20,000 डिवाइड बाइ 1 लाख अनि 1/4 को क्याल्कुलेसन गर्दाखेरि यो आइरहेछ यो 0.6687 अनि मलाई त 1 - 0.6687 चाहिएको छ भनेपछि यसलाई अब के गर्नुस् भन्देखि अगेन यसलाई 1 माइनस हो नि त 1 - 0.6687 भनेपछि त 0.3312 आइहाल्छ भनेपछि यसलाई सिधै -1 गर्दै पनि हुन्छ नेगेटिभमा आउँछ केही फिगर भएन त -1 गर्नु होला अनि इन्टु 100 गर्नुभयो भनेदेखि विल गिभ यु 33.12% त माइनसलाई इग्नोर गर्नुस् जस्तै यसलाई 0.6687 आइरहेछ -1 गरे अनि इन्टु इक्वल टु 100 अनि इन्टु 100 गर्दिए भनेदेखि 33.12% आउँछ त्यही नै हो तपाईको रेट 33.12% ठिकको कुरा फेरि स्टेप्सहरु बताउँछु है त म पहिला हेर्नुस् एउटा 20,000 डिवाइडेड बाइ 1 लाख यहाँ इक्वल्स टु दबाउने हो यो इक्वल्स टु लेखे नि मैले यो हैन इक्वल्स टु ओके 0.2 आयो त्यसपछि केही नहेरिकन अन्डर रुट 1 2 3 4 5 6 7 8 9 10 11 12 0.99607 यस्तै के आइरहेछ त्यसपछि माइनस अरु इक्वल्स टु दबाउने नि के हैन -1 प्लस सरी डिवाइडेड बाइ लाइफ हैन डिवाइडेड बाइ 4 अनि फेरि +1 अनि के इक्वल्स टु दबाउने हैन +1 अनि फेरि इन्टु इक्वल्स टु सिधै लगत्तै इन्टु इक्वल्स टु एक चोटी इन्टु इक्वल्स टु दुई चोटी इन्टु इक्वल्स टु 3 4 5 6 7 8 9 10 11 12 गर्नुभयो भने 0.6687 आइरहेछ यो भनेको यो फिगर आयो सर यो फिगर आएपछि 1 माइनस यो फिगर गर्दिनुस् 0.3312 आउँछ अथवा -1 गर्दिएर इन्टु 100 गरे पनि 33.12% आउँछ यसरी पर्सेन्ट निकाल्न पर्यो भनेपछि यसको अर्थ अब सर 20 हैन 33.12% यदि डेप्रिसिएट गर्ने हो भने यो 20,000 मा पुर्याउँदो रहेछ 33.12% ले तपाईले हरेक वर्ष डेप्रिसिएसन गर्ने हो भने डब्ल्युडीबी को 33.12% गर्ने हो भने तपाईलाई ठ्याक्कै 20,000 मा पुर्याउँदो रहेछ नपत्ता चेक गर्न सक्नुहुन्छ चेक गर्दा हुन्छ अनि यदि हामीले यहाँ यसबाट चेक गरियो भने देखि चाहिँ जस्तै हेर्नुस् है 1 लाख इन्टु अब 33.12% माइनस भनेपछि त त्यही 66.88% भनौं न यो मैले राउन्ड 1 2 अलिकति राउन्ड अफ गर्दिए यहाँ 66.87 जुन छ इन्टु 66.87% इन्टु फेरि 66.87% इन्टु 66.87% इन्टु 66.87% यो गर्नुभयो भने फर्स्ट इयर को अन्तिममा डब्ल्युडीबी आयो यो चाहिँ डब्ल्युडीबी फर्स्ट इयर को हो फर्स्ट इयर को इन्डमा
फेरि त्यो फिगर जुन आइरहेछ त्यसमा फेरि 66.87 गर्नुभयो भने डब्लुडिबी सेकेन्ड इयरको इन्डमा पुगियो हामी। फेरि आएको फिगरमा फेरि 66.87 गर्दा डब्लुडिबी थर्ड इयरको इन्डमा पुगियो। यो डब्लुडिबी फोर्थ इयरको इन्डमा पुगियो। त यसो गर्दाखेरि चाहिँ तपाईको 1 लाख इन्टु 66.87% इन्टु फेरि 66.87% फेरि इन्टु 66.87% इन्टु 66.87% गर्नुभयो भनेदेखि 19,995 या भनौँ 20,000 यसरी आइरहेछ। यो 19,995 डेसिमलको कारणले हो, यो पुराको पुरा त्यही 20,000 मा पुर्यायो नि त, 20,000 मा पुर्यायो यो रेटले। मतलब 33.12% ले डेप्रिसिएट गर्ने हो भने यहाँ राखे पनि हुन्छ। 33.12 गर्नुस् फेरि आउँछ फिगर, फेरि 33.12% यसको गर्नुस् फेरि आउँछ, यसको फेरि 33.12% यसको गर्नुस् फेरि आउँछ, फेरि यसको 33.12 गर्नुस्, यहाँ ट्याक्कै 20,000 रोक्छ भनेको क्या, 20,000 पुर्याउँछ। यसको अर्थ प्रमाणित भयो कि रेट जुन हो त्यो स्टेट लाइन भन्दा बढी रेट हुन्छ। र के रेटले हो भन्ने कुरा चाहिँ सर वी निड टु एप्लाई फर्मुला एउटा डरलाग्दो फर्मुला दियौँ, यसको स्टेप्सहरू पनि सिक्यौँ। वान्स यो रेट आइसकेपछि अनि बल्ल यहाँ चाहिँ डेप्रिसिएसन एमाउन्ट आउँछ। यहाँ चाहिँ डेप्रिसिएसन एमाउन्ट दोस्रोमा आउने हो के। डेप्रिसिएसन एमाउन्ट भनेको त्यही तपाईको ओपनिङ डब्लुडिबी इन्टु रेट अथवा ओरिजिनल कस्ट इन्टु रेट। यो फर्स्ट इयरमा, यो सब्सिक्वेन्ट इयरमा। फर्स्ट इयरमा त ओपनिङ डब्लुडिबी भन्ने भएन, ओरिजिनल कस्टै हुने भयो। फर्स्ट इयरमा त पर्चेज कस्टमै रेट लगाउने हुनुभयो। पर्चेज कस्टमै 1 लाख इन्टु 33.12 भनेपछि 33,120 भन्ने हुनुभयो फर्स्ट इयरमा चाहिँ। सेकेन्ड इयर अनुसार चाहिँ ओपनिङ डब्लुडिबी इन्टु रेट गर्दै जानु पर्यो डेप्रिसिएसन एमाउन्ट भनेपछि कुरा बुझ्न पर्यो एकदम स्पेशली। स्ट्रेट लाइनमा चाहिँ पहिला डेप्रिसिएसन एमाउन्ट आउँछ, रेट पछि निकाल्नुहुन्छ। क्वेसनले कहिलेकाहीँ रेट आफै दिन नि सक्छ, स्क्रैप र तपाईको लाइफ नदिकिन रेट दियो भने पनि 1 लाखमा एप्लाई गर्दै जाने 20 सकिएको कुरा। यसमा डब्लुडिबी मेथडमा चाहिँ पहिला रेट निकाल्न पर्छ। कहिलेकाहीँ क्वेसनले रेट आफै दियो भने सजिलै बनाइदियो त धन्यवाद भन्न पर्यो। पहिलो वर्ष चाहिँ ओरिजिनल कस्ट इन्टु रेट, दोस्रो वर्ष चाहिँ त्यो झरेको भ्यालु डब्लुडिबी इन्टु रेट। कन्सेप्ट कुरा क्लियर छ कि स्ट्रेट लाइनको रेट भन्दा डब्लुडिबी को रेट हायर हुन्छ। र पहिलो वर्ष जस्तै यसमा तपाईले हेर्नुभयो भनेदेखि यसलाई यदि ग्राफमा हाल्नुहुन्छ भनेदेखि यसलाई यसरी ग्राफमा हाल्नुहुन्छ भने जस्तै यहाँनिर डब्लुडी स्ट्रेट लाइनमा त स्ट्रेट लाइन 20,000 छ, तर डब्लुडीमा पहिला चाहिँ 33,120 हुन्छ नि त हैन र। दोस्रो वर्ष अलि माथि हुन्छ, तेस्रो वर्ष गरेर पछिल्ला सालहरुमा चाहिँ यो तल झर्छ, यो माथि। स्ट्रेट लाइन यस्तो चलिरहेको हुन्छ, डब्लुडीबी चाहिँ यसरी झरिरहेको हुन्छ ग्राफमा हाल्नुभयो भनेदेखि। ठीक हो कुरा। भनेपछि जुन यसको ग्राफै हेर्नुभयो भनेदेखि के हुने भयो त, यो 20,000 को कुरा छ। यो 20,000 जुन छ यो फर्स्ट इयर, यो सेकेन्ड इयर, यो थर्ड इयर, यो फोर्थ इयर। त यो चाहिँ स्ट्रेट लाइन मेथड भयो। यो डब्लुडीबी यसरी हुन्छ के, यसरी झर्छ डब्लुडीबी। यो चाहिँ डब्लुडीबीमा यसरी चल्छ। भनेपछि तपाईलाई अब्जेक्टिभ सोध्नेवाला छ, इनिशियल इयर्समा डेप्रिसिएसनको अमाउन्ट कुन मेथडबाट हायर हुन्छ, डब्लुडीबी कि एसएलएम भन्दा डब्लुडीबी भन्नु पर्यो। त लेटर इयर्समा कुन मेथडमा डेप्रिसिएसन हाई हुन्छ भन्दा एसएलएममा हाई हुन्छ, डब्लुडीबीमा कम हुन्छ। यसरी झर्छ। ठीक हो कुरा। यो चाहिँ 30,000 यहाँ भयो भने 33,000 यहाँ चाहिँ यो कुन चाहिँ पोइन्ट हो, यहाँ यसरी गर्दा 33,000 मा प्लट हुन्छ सुरुमा। फेरि दोस्रो वर्ष अलि झर्ला, यस्तै गरेर जान्छ डब्लुडीबीमा। ओके ल, यहाँ पनि जुन प्रिकसन छ नि, यहाँ पनि प्रिकसन जुन हो त्यो डेप्रिसिएसन चार्ज गर्ने क्रममा डेप्रिसिएबल अमाउन्ट भन्दा बढी एक्सिड हुनु हुँदैन। मतलब चार्ज गर्दै जाने क्रममा चाहिँ टोटल एक्युमुलेटेड डेप्रिसिएसन शुड नट एक्सिड द डेप्रिसिएबल अमाउन्ट, अथवा जुन मेरो ब्यालेन्स हो एसेट्स को त्यो शुड नट बी लोअर देन स्क्रैप भ्यालु। यहाँ पनि त्यो प्रिकसन यहाँ पनि लेख्नुस्। प्रिकसन the total accumulated
depreciation amount should not exceed depreciable amount, same as SLM. SLM मा जस्तो प्रिकसन हो, यहाँ पनि त्यस्तै हो. यसको अर्थ जुन हो मेरो भ्यालेन्स स्क्रैप भन्दा तल जान हुँदैन. ठिकको कुरा. ओके सर, ठीक छ. Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.